विकास भनेको रोड बनाउनु मात्रै होइन, विकास भनेको भवन बनाउनु मात्रै होइन, विकास भनेको ग्राउन्ड खन्नु मात्रै होइन, विकास भनेको त यहाँको समग्र मान्छेहरूको मानवीय संवेदनाको विकास गर्नु हो। यो कुरा तपाईँहरूलाई बुझ्न जरुर छ। किन भन्दाखेरि हाम्रो याङनाम यति सुन्दर ठाउँ छ, तपाईँ हाम्रो थाहा छ, यहाँको आय आर्जन गर्ने, यहाँको विकासको रूपमा यहाँको हामीले उत्पादन गर्ने केही वस्तुहरू छैन। भर्खरै प्रदेश सरकार एउटा कार्यक्रम आयोजना गर्थ्यो फिदेनमा, त्यहाँको एउटा रिपोर्टिङ आएको थियो, हाम्रो पाँचथर जिल्ला खाद्यान्नमा निर्भर छ भन्ने रिपोर्टिङ आएको थियो, त्यहाँ तथ्याङ्क आएको थियो। यो मिथ्या हो। किन भन्दाखेरि पाँचथर जिल्लामा 10 दिन मात्रै ट्रकले चामल नल्याउनु भने हामी भोकले मरिन्छ। त्यसो भएको हुनाले हामीले उत्पादन गरेर बेच्ने साधन केही पनि छैन। हिजो हाम्रो गोलीहरू थियो, बेचिसक्यौँ हामीले, अलाइन्सी थियो, दिनदिन मर्दैछ, आज हामी दिनानुदिन पर निर्भर भइरहेको अवस्था छ। त्यसो गर्दाखेरि हाम्रो आज यहाँको कला संस्कृतिहरू हामीले अन्तर्राष्ट्रिय बजारमा बेचेर भए पनि हामीले आय आर्जन गर्नुपर्छ। तपाईँहरूलाई उदाहरण दिन्छु, कोरियाको एउटा प्यारासाइट भन्ने फिल्मले विश्व बजारबाट नेपालको एक आर्थिक वर्षको बजेट बराबर थियो फिल्मले आज आर्जन गर्नु भएको छ। जब लिक्वानियो मलेसियामा सिङ्गापुर गएपछि त्यहाँको कला संस्कृतिलाई कसरी विकास गरेर त्यसपछि कसरी आय आर्जन गर्यो कला साहित्यबाट, त्यो कुरा सिक्न जरुरी छ। योसँग हाम्रो फिदेन नगरपालिका मेयरज्यू उपमेयरज्यू बसेको ठाउँमा यो कुरा कट्टामा शान्त पनि हुन्छ। किन भन्दाखेरि उहाँहरू भनेको यहाँ जनपति हो, यहाँको प्रमुख उहाँहरू फिदेन नगरपालिकामा, यहाँ कला साहित्यहरूको निम्ति, यहाँ कला साहित्यको संरक्षण सम्बोधनको निम्ति फिदेन नगर प्रज्ञा प्रतिष्ठान बनाऊ भनेर हामीले के अभियान चलायौँ। फिदेन नगर प्रज्ञा प्रतिष्ठान हामीले के प्रस्तावनाहरू बनायौँ, मैले सुने अनुसार, मैले सुने अनुसार त्यो फिदेन नगरपालिका, फिदेन नगरपालिकामा फिदेन नगर प्रज्ञा प्रतिष्ठान हुँदैन, यो चाहिँ फिदेन हुनुपर्छ। किन भन्दाखेरि फिदेन भन्दा लिम्बूहरूको मात्रै हुन्छ भन्ने हिसाबले मेयरज्यूले आउट गर्नुभयो भने सुने दुःख लाग्यो मलाई। यदि मैले सुने कुरा सत्य हो भने आज फिदेन यो लिम्बूहरूको बसोबास भएको ठाउँ लिम्बूहरूको भाषामा फेरा त्यहाँ दुईवटा समाज गर्दा फेदेन हुन्छ। त्यो फेदेन नाम नै नस्वीकारिएको भने भोलि एक दिन यहाँको लिम्बूहरूले जसले आफ्नो पहिचानको निम्ति, जसले आफ्नो अस्तित्वको निम्ति, जसले आफ्नो भाषा जुन दिन बुझ्छ त्यो दिन त्यो शासकहरूको अवस्था त्यति बेला त्यो लिम्बूहरूले त्यसको जवाब दिनेछन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। ठिक छ, तपाईँहरूको फेदेन नगर प्रज्ञा प्रतिष्ठानमा दक्ष जनशक्ति पाइएन अथवा उपयुक्त पात्र पाइएन भने चाहे तपाईँ तरुण दलको अध्यक्षले फेदेन प्रज्ञा प्रतिष्ठानको अध्यक्ष बनाउनुहोस्, चाहे तपाईँ वैश्यको अध्यक्षले फेदेन प्रज्ञा प्रतिष्ठानको कुलपति बनाउनुहोस्, हामी माइन्ड गर्दैनौँ। तर यो फेदेन नगरपालिकाको भित्रको कलाकारहरूको, साहित्यकारहरूको संरक्षण सम्बोधनको निम्ति, यहाँ कला साहित्यको निम्ति केही न केही यहाँको सरकारले त गर्नुपर्छ। तपाईँलाई थाहा छ, यहाँ छिमेकी गाविसहरू, छिमेकी जिल्लाभन्दा धेरै कवि कलाकारहरू भएको गाविस, धेरै कृतिकारहरू भएको गाविस भनेको याङनाम हो। याङनाममा जति पनि कविहरू छन्, याङनाममा जति पनि कलाकारहरू छन्, याङनाममा जति पनि ऐतिहासिक व्यक्तित्वहरू छन्, यहाँ महाकवि थामसा पुष्प सुब्बाहरू जस्तो छन्, जस्तो कुनै पनि जिल्लामा यति कविहरू छैनन्। यस्तो सम्पत्तिलाई समेत यहाँको जनप्रतिनिधिहरूले तपाईँहरूले चिन्नु भएन भने भोलिको दिनमा हामी त दिनानुदिन नाङ्गो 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 भएर आज हामी कला संस्कृतिलाई एउटा मदनको रूपमा हामीले उपयोग गर्न आएका छौँ। यसले हामीले एउटा संरक्षण गरेर एउटा सम्पत्तिको रूपमा आर्जन गरेर अघि बढाउनु पर्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यति बोल्दाखेरि तपाईँहरूलाई अनफ्लान लाग्न सक्छ, चित्त आइसकेको छ, तर यहाँ बोलाइसकेपछि हामीले केही न केही कुरा त बोल्नुपर्छ। समय नभए अघि हामीले कार्यक्रम सकेपछि, फुटबल सकेपछि कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर आज जोर म अनुरोध गरेको थिएँ। यही कुरा राख्नुपर्छ, सम्भाषण गर्ने ठाउँहरूमा, भाषण गर्ने ठाउँहरूमा आज कला र साहित्यहरूको प्रस्तुत गर्ने ठाउँमा हामीले कलाकार र साहित्यकारहरूको अधिकारको निम्ति, आज ती गीतकारहरूको भविष्यको निम्ति, ती कलाकारहरूको भविष्यको निम्ति, त्यो कविहरूको भविष्यको निम्ति हामीले कुरा गरेनौँ भने त्यो कवि कलाकारहरू जम्मा जम्मी हाम्रो एउटा मनोरञ्जनको साधनको रूपमा प्रयोग हुन्छन् र पनि तिनीहरूको जीवन ती नर्क हुन्छ। त्यसले गर्दा यति कुरा बोल्नुपर्छ भन्ने मन लाग्यो र यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नु, विशेष गरेर हाम्रो वडा अध्यक्षज्यू होमराज थामसङज्यूलाई म विशेष धन्यवाद र आज युवाहरूलाई धन्यवाद व्यक्त गर्दै यो मेरो मन्तव्य व्यक्त गर्न चाहन्छु। सेवा